Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. टाइम धेरै इम्पोर्टेन्ट छ है। हेर, बेस्ड अन द पोजिसन अफ जाइलम, हिजो के भने त बेस्ड अन द पोजिसन अफ जाइलम के भयो त्यो अरे एक्सआर्च हैन, एक्सआर्च भनेको सेन्ट्रिपेटल पनि हुन्छ हैन। प्रोटोजाइलम पोजिसनको कुरा भइरहेछ, पोजिसन अफ प्रोटोजाइलमको कुरा भइरहेछ। प्रोटोजाइलमको पोजिसन कता कता होला भनेर मात्र त्यसको आधारमा है प्रोटोजाइलम कहाँ हुन्छ आउटसाइड है। मेटाजाइलम इज प्रेजेन्ट सेन्ट्रली अर इनसाइड। ठीक छ। एक छ भने तिमीलाई कुनै केटी छोडेर गइसक्यो, केटाकेटी छोडेर गइसक्यो भने तिमीहरूको इमर्जेन्सी रेसिस्टेन्ट हुन्छ। इमर्जेन्सी रेसिस्टेन्ट भनेको हस्पिटलमा जुन आपतकालीन हुन्छ नि त्यसलाई इमर्जेन्सी रेसिस्टेन्ट भनिन्छ। ठीक छ। अनि इमर्जेन्सी आउँछ तिमीहरुमा, त्यही भएर ई भनेको एक्सआर्च, आर भनेको रुट। अब रुटमा दुईटा रुटमा पाउँछ है, मोनोकट एन्ड डाइकट रुटमा। त्यस्तै अब इन्डार्स छ। इन्डार्स भनेको सेन्ट्रिफ्युगल हुन्छ। प्रोटोजाइलम इन्डो छ है। प्रोटोजाइलम केटाकेटी तिमीहरूको जिन्दगीमा छ है, इनसाइड छ है, इनसाइड सेन्ट्रल छ है। अब त्यस्तै मेटाजाइलम पेरिफेरल छ। अब यसमा छ इएस, केटाकेटी छ भने तिमीहरूमा स्टिमुलस हुन्छ हैन। स्टिमुलस हुन्छ भने एक्स्ट्रा स्टिमुलस हुन्छ। एक्स्ट्रा स्टिमुलस याद राख्नुस्, ई फर इन्डार्स एन्ड एस फर स्टिमुलस। स्टिमुलस भनेको एस फर स्टिमुलस भनेको एस फर स्टिम। स्टिममा पनि अब डाइकट र मोनोकट दुईटै स्टिममा हुन्छ। त्यस्तै मेसार्स भनेको प्रोटोजाइलम इन द सराउन्डेड बाइ द मेटाजाइलम फ्रम बोथ साइड है, बोथ साइड। जस्तै फर्स्ट जुन केटी जिन्दगीमा केटाकेटी आउँछ त्यो सधैँभरिको लागि त्यसको रहिरहन्छ, तर बाँकी जुन आउँछ त्यो आउँछ जान्छ भने फर्स्ट प्रोटोजाइलम इज सराउन्डेड बाइ मेटाजाइलम अन द बोथ साइड। ठीक छ। यो बीचमा हुन्छ प्रोटोजाइलम। ठीक छ। यो पाउने भयो कहाँ फरमा र लिफमा। ठीक छ। यसको तिमीहरू के याद राख्छौ एमएल। एल भनेको लिफ मिलियन है, एमएल भनेको मिलियन्स वा मिलिमिटर पनि याद राख्न सक्छौ हैन। एमएल भनेको मिलिमिटर हैन, चाहे मिलियन्स पनि याद राख्न सक्छौ। ठीक छ। एमएल भनेको मेसाज, एल भनेको लिफ है। ठीक छ। ठीक छ। यतिसम्म क्लियर छ? हजुर। ओके। आज हामीहरू पढ्ने के पढ्ने आज? फ्लोएम पढ्ने। फ्लोएम पढ्ने। ठीक छ। फ्लोएमको मतलब के हो? फ्लोएमलाई अरु पनि के भनिन्छ? लेप्टम भनिन्छ। ठीक छ। अनि जाइलमलाई के भनेको थियो रे हिजो? हार्ड्रम। हार्ड्रम कसले दिए थियो? सिनाजेली। कसले दिए थियो? सिनाजेली त फ्लोएम वर्ड दियो। सिनाजेली फ्लोएम दियो हैन? जाइलम पनि उसले नै दिएको। अनि लेप्टम कसले दियो? लेप्टम फ्लोएमलाई लेप्टम पनि भन्यो। कसले भन्यो? हेभरल्यान्ड है, हेभरल्यान्ड भन्यो। ठीक छ। बुझिरहेछौ? अब यो फ्लोएम भयो। फ्लोएमको अब हेर न, फ्लोएमलाई लेप्टम पनि भन्यो है, लेप्टम हेभरल्यान्डले लेप्टम पनि भन्यो। ठीक छ। अब यो चाहिँ के गर्छ भन त? के गर्छ? ट्रान्सपोर्ट्स के गर्छ रे? इट ट्रान्सपोर्ट्स अर्गेनिक सब्स्टान्स है। अर्गेनिक सब्स्टान्स भनेको प्लान्टको अर्गेनिक सब्स्टान्स भनेको फुड पार्टिकल हैन, ग्लुकोजहरु। हजुर। helps in translocation of food है, food particle of organic substance पनि भन्न सकिन्छ है। अर्गेनिक सब्स्टान्स दिए तिमीहरू नबिर्सिनु है, नझुकिने। अब कहाँबाट गर्छ भन त? फ्रम सोर्स टु सिंक। सिंक भनेको जहाँ आवश्यकता हुन्छ है, जहाँ आवश्यकता हुन्छ।
ठिक छ ल यसमा हिजो जाइलममा के भइरहेको थियो ट्रान्सलोकेसन अफ मिनरल एन्ड वाटर कहाँ कुन डाइरेक्सनमा भइरहेको थियो युनिडाइरेक्सनलमा हैन रुटदेखि डिफ्रेन्ट पार्ट्स अफ प्लान्ट अर्गेन हैन तर यहाँ चाहिँ ट्रान्सलोकेसन अफ फुड भइरहेछ फ्लोमा भने ट्रान्सलोकेसन अफ फुड कुन डाइरेक्सनमा हुन्छ भन त बाई डाइरेक्सनल हो ट्रान्सलोकेसन अफ फुड बाई डाइरेक्सनल हुन्छ है ट्रान्सलोकेसन अफ फुड इज बाई डाइरेक्सनल मतलब जता पनि जान सक्ने ठीक छ एनी डाइरेक्सनमा जान सक्ने ठीक छ बाई भनेको दुईटा हैन फेरि दुई डाइरेक्सनमा मात्र भन्छौ तिमीहरु बाई डाइरेक्सनल भनेको जता पनि जान सक्छ जस्तै अर्निङ सब्स्टान्स फुडहरु कहाँ बन्छ लिफमा बन्यो हैन लिफमा बनिसकेपछि अब लिफबाट त अब जानु पर्यो नि डिफ्रेन्ट रुटमा पनि जान्छ रुटलाई पनि त खान चाहियो नि हैन रुटदेखि अब हाँगामा स्टिममा हैन मेन स्टिम सेकेन्डरी स्टिम प्राइमरी स्टिम छ हैन तिनीहरुमा जानु पर्यो त्यो सबै चाहिँ के हुन्छ रे बाइ डाइरेक्सनल ट्रान्सलोकेसन भन्छ ठीक छ जता पनि जान सक्ने ठीक छ बुझ्यो ल अब जाइलम जस्तै फ्लोएममा पनि 4 टाइप्सको सेल हुन्छ है जाइलम जस्तै फ्लोएममा पनि कतिवटा टाइप्स 4 टाइप्स अफ सेल छ है 4 टाइप्स अफ सेल्स ठीक छ ल त्यस्तै अब 4 टाइप्स अफ सेलको कुरा गर्दाखेरि फर्स्ट सेल कुन हुन्छ रे कुन भन्ने सिभ ट्युब है सिभ ट्युब कुन सेल हुन्छ भन त न्युक्लिएटेड नन न्युक्लिएटेड के हुन्छ भन एनी आइडिया थाहा भएन थाहा भएन न्युक्लियस सिभ ट्युब के हो रे द सुरुदेखि फरम है सिभ ट्युब इलाङ्गेटेड सी मेम्बरबाट बनिन्छ हैन दिस इज द कन्डक्टिङ पार्ट है दिस इज द कन्डक्टिङ पार्ट अफ फ्लोएम जस्तै जाइलममा के थियो कन्डक्टिङ पार्ट जाइलम भेसल्स थियो हैन जाइलम भेसल्स थियो तर जिम्नोस्पर्म टेरिडोफाइटामा पहिला के थियो रे ट्र्याकिड्सको काम गरिरहेको थियो ट्र्याकिड्सले कन्डक्टिङ पार्टको काम गरिरहेको थियो हैन जाइलममा हो अनि यसमा चाहिँ कन्डक्टिङको काम के गर्छ हेर कन्डक्ट त गरिरहेछ फुड कन्डक्ट गरिरहेछ भने यसले पनि केही कन्डक्टिङ पार्ट हुनु पर्यो हैन कन्डक्टिङ स्ट्रक्चर हुनु पर्यो कन्डक्ट गर्नलाई अनि कन्डक्ट केले गर्छ रे सिभ ट्युबले नै गर्छ ठीक छ अब सिभ ट्युबले कन्डक्ट गर्छ भने के भयो रे के भयो सिभ ट्युब इज द कन्डक्टिङ पार्ट अफ फ्लोएम है इट इज द conducting elements of phloem ठीक छ फ्लोएम conducting element of phloem छ ठीक छ अब यसको सेल्सको कुरा गर्दाखेरि भन त सेल्स के हुन्छ इलाङ्गेटेड हुन्छ है सेल्स इलाङ्गेटेड छ ठीक छ सेल्स लिभिङ हुन्छ कि डेड हुन्छ डेड हुन्छ किन डेड हुन्छ पढेको थिए फ्लोएममा मात्र फ्लोएम फाइबर त्यो लिभिङ हुने हो बाकी सब डेड हैन बाकी सब लिभिङ फ्लोएम फाइबर चाहिँ डेड हुन्छ हो बाकी सबै लिभिङ र फ्लोएम फाइबर चाहिँ के हुन्छ डेड हुन्छ है ठीक छ माथि के थियो माथि जाइलममा सब डेड थियो एउटा मात्र लिभिङ थियो हैन यसमा इलाङ्गेटेड सेल्स भयो अनि सेल वालमा चाहिँ पिट्स हुन्छ ठीक छ पिट्स भनेको पोर हुन्छ है पोर यिनीहरुमा पोर नै हुन्छ है ठीक छ के हुन्छ रे यसमा पोर हो यसको क्रस सेल वालमा यो CO है CROS क्रस सेल वाल हैज नम्बर अफ पोर्स ठीक छ नम्बर अफ पोर्स छ
क्रस मतलब के भयो हेर न, क्रस सेल वाल भनेको मतलब जस्तै यो एउटा सिभ ट्युब सेल छ, अर्को एउटा यता पनि सेल छ भने यतापट्टि है ट्रान्सभर्सली यिनीहरुमा पोर हुन्छ एक अर्कासँग कनेक्ट गर्न। ठीक छ, बुझिरहेछौ? हो, अब यो के भइदिन्छ भन्दाखेरि यो सिभ ट्युब जाडो महिनामा प्लग भइदिन्छ के। इन विन्टर इट गेट्स प्लग। किन प्लग हुन्छ भन्दाखेरि किन प्लग हुन्छ? एउटा सब्स्टान्सले प्लग हुन्छ। कुन सब्स्टान्सले? केलोजले। केलोज के हो रे? केलोज के हो? सेलुलोज कै एउटा होइन, सेलुलोज हो। सेलुलोजको एउटा डाइजेस्टेड सेमी डाइजेस्टेड पार्ट हो। इन विन्टरमा के भयो रे? विन्टरमा के भयो? विन्टरमा ब्लक भयो। सिभ ट्युब के भयो रे? ब्लक भयो। किन ब्लक भयो? ब्लक्ड और प्लग्ड। इन विन्टर सिभ ट्युब गेट्स प्लग्ड। किन प्लग्ड हुन्छ? विथ एउटा सब्स्टान्सले। विथ अ सब्स्टान्स कल्ड कुन सब्स्टान्स रे? केलोज। अब यो केलोज थाहा छ के हो? यो एउटा ग्लुकोजको पोलिमर हो। कुन ग्लुकोज के रे? बीटा डी ग्लुकोज है। बीटा डी ग्लुकोजकै पोलिमर हो। जस्तै सेलुलोज जुन छ नि, सेलुलोज पनि के हो रे? बीटा डी ग्लुकोजकै पोलिमर हो। बुझ्यो? सेलुलोज पनि के हो रे? यो बीटा डुकै पोलिमर हो। ठीक छ? त केलोज पनि बीटा डु ग्लुकोजकै पोलिमर हो। ठीक छ? यसले चाहिँ के गर्छ भन्दाखेरि प्लग गरिदिन्छ। ठीक छ? बट स्प्रिङ सिजन आउने बित्तिकै नि, इन स्प्रिङ सिजन हल्का स्प्रिङ सिजनको मतलब चैत्र वैशाखतिर होइन। स्प्रिङ सिजनमा आयो भने के भइदिन्छ? केलोज डिजल्भ भइहाल्छ है। केलोज डिजल्भ हुन्छ है। केलोज डिजल्भ भइसकेपछि के भइदिन्छ? ब्लक हुँदैन अनि कन्डक्सनको काम फेरि सुरु हुन्छ। ठीक छ? बुझ्यो यतिसम्म? बुझ्यो? ल, त्यस्तै सिभ ट्युब के छ रे? थिन वाल्ड छ है। थिन वाल्ड भनेको लिभिङ। ठीक छ? लिभिङ सेल्स छ। ठीक छ? अब लिभिङ सेल छ भने यसमा के हुन्छ? यङ स्टेजमा जब हुन्छ नि सिभ ट्युब सेल्स, यङ स्टेजमा के भइदिन्छ? यससँग यङ स्टेजमा चाहिँ भन न, यङ स्टेजमा चाहिँ न्युक्लियस प्रेजेन्ट हुन्छ। ठीक छ? न्युक्लियाई प्रेजेन्ट हुन्छ। तर एज इट गेट्स मेच्युर्ड हैन, एडल्ट भयो भने, एडल्ट भइसकेपछि यो सेल के भइदिन्छ? न्युक्लियस डिप्रियस है। न्युक्लियाई के भइदिन्छ? एब्सेन्ट हुन्छ। ठीक छ? एब्सेन्ट हुन्छ। यसलाई के पनि भनिन्छ? एब्सेन्ट भएको न्युक्लियाइलाई इन्युक्लिएटेड पनि भनिन्छ है। इन्युक्लिएटेड। ठीक छ? ANUCLEATED हो है। इन्युक्लिएटेड भनिन्छ। ठीक छ? अब योसँग न्युक्लियस छैन भने यसको डिभिजन र जुन पनि फंक्सन हुन्छ प्रोटिन सिन्थेसिस हैन। अब न्युक्लियस नै छैन भने डीएनए हुन्छ कि हुँदैन आई एम नट स्योर, बट कुनै पनि सेलको फंक्सन मस्टली चाहिँ केले गर्छ रे? न्युक्लियसले गर्ने हो। अब न्युक्लियसले यसमा छैन भने यो के गर्छ? कम्पेनियन सेलको न्युक्लियस छ नि, कम्पेनियन सेलको न्युक्लियसले यसको फंक्सन कन्ट्रोल गर्छ। ठीक छ? यसको फंक्सन्स केले कन्ट्रोल गर्यो रे? Functions are controlled by nucleus of companion cells है। companion cells। ठीक छ? बुझिरहेछौ? हेलो? हजुर।
बुझिरहेको छु सर। ओके ठीक छ। अब एउटा स्लाइम प्लग पनि वर्ड आउँछ तिमीहरूलाई। स्लाइम प्लग भनेको स्लाइम प्लग भनेको के भइदिन्छ पी प्रोटिन। पी प्रोटिन भनेको फ्लोएम प्रोटिन है। पी प्रोटिन भनेको फ्लोएम प्रोटिन है। फ्लोएम प्रोटिन के भइदिन्छ भने स्पेलिङ रङ भयो है। पी प्रोटिन भनेको के हो रे फ्लोएम प्रोटिन। फ्लोएम प्रोटिन के भइदिन्छ फ्लोएम प्रोटिन के भइदिन्छ डिपोजिसन भइदिन्छ है। डिपोजिसन भइदिन्छ अनि यसले स्लाइम भनेको अलि त्यो के हुन्छ गम जस्तो हुन्छ नि। गम जस्तो लसलसी हुन्छ र अलि के हुन्छ एक्सटेन्ड गर्न नसक्ने फुत्किन्छ नि हातबाट। जस्तै फ्रगलाई तिमी हातमा राख्यो भने फुत्किन्छ। किन फुत्किन्छ मनीष सर हम क्लास में हैं, थोड़ा देर में कॉल कर रहे हैं आपको। ठीक है। फ्लोएम प्रोटिन त्यस्तै यो स्लाइमी हुन्छ है। स्लाइमी नेचरको हुन्छ ठीक छ। अब सिभ ट्युबको कुरा गर्दाखेरि इट इज एब्सेन्ट इन यो कहाँ हुँदैन रे इट इज एब्सेन्ट इन कहाँ एब्सेन्ट हुन्छ थाहा छ कसैलाई एनीवन से जिम्नोस्पर्म ओके अरु टेरिडोफाइट्स ओके जिम्नोस्पर्म र टेरिडोफाइट्समा चाहिँ यो एब्सेन्ट हुँदैन। ल जिम्नोस्पर्म र टेरिडोफाइट्समा एब्सेन्ट हुँदैन भने त्यहाँ चाहिँ कन्डक्सनको काम कसले गर्छ त्यहाँ चाहिँ कन्डक्सनको काम कसले गर्छ हेर न। माथि त कन्डक्सनको काम यही गरे हैन। कन्डक्सन मटेरियल भन्यो तर त्यसमा गरेन भने त्यो कन्डक्सनको काम जिम्नोस्पर्म र टेरिडोफाइटमा कसले गर्छ सिभ सेल्स। कुन सेल सिभ सेल्स हो सी सेल्स वा कम्पेनियन सेल्स है। कम्पेनियन सेल्स काम गर्छ ठीक छ। सो दिस सेल्स आर एब्सेन्ट है। एब्सेन्ट त भयो तर कहाँ एब्सेन्ट भयो जिम्नोस्पर्म जस्तै ट्र्याकिड्समा पनि त थियो नि त एब्सेन्ट थियो हैन भेसल्स। अनि जिम्नोस्पर्ममा र टेरिडोफाइटामा के एब्सेन्ट थियो कन्डक्टिङ पार्ट थियो एब्सेन्ट। कुन कन्डक्टिङ पार्ट जाइलम भेसल नभएर के कन्डक्ट गरिरहेको थियो ट्र्याकिड गरिरहेको थियो। त्यस्तै यहाँ पनि हुन्छ है। टेरिडोफाइटा एन्ड जिम्नोस्पर्म है। टेरिडोफाइटा र जिम्नोस्पर्ममा चाहिँ यो एब्सेन्ट भयो ठीक छ। बुझिरहेछौ यसको जुन परफोरेसन जुन भनेको थिएँ नि मैले यो इट हेज पोर भन्ने कुरा यो पोर चाहिँ कहाँ हुन्छ भन्दाखेरि लेटरल वालमा हुन्छ है। लेटरल वालमा यहाँ भनेको छु नि यो सबै लेटरल वाल हो है। दिस पोर आर प्रेजेन्ट अन द लेटरल वाल है। लेटरल वालमा हुन्छ ठीक छ। ल अब हेर न यहाँ न्युक्लियस जुन प्रेजेन्ट थियो नि जहाँ न्युक्लियस प्रेजेन्ट हुन्छ सिभ ट्युबमा त्यो यङ सिभ ट्युबलाई चाहिँ सिभ सेल्स पनि भनिन्छ है। सिभ सेल्स पनि भनिन्छ है जसमा न्युक्लियस हुन्छ है। तर सिभ ट्युब भन्यो भने दैट इज फुली मेच्युर्ड सेल्स एन्ड दिज आर व्हाट इन्युक्लिएटेड है। यो चाहिँ सिभ सेल्सबाट नै सिभ ट्युब बन्ने हो तर सिभ सेल्समा चाहिँ न्युक्लियस हुन्छ दैट इज बच्चाको यङ स्टेजको चाहिँ भन्यो हैन न्युक्लियस। अनि सिभ ट्युब भनेको चाहिँ मेच्युर्ड भइसकेपछि इन्युक्लिएटेड पार्ट हो ठीक छ। बुझ्यो यति बुझ्यो। अब यो सिभ सेल्समा के भइदिन्छ पिट्स हुन्छ है। पिट्स कसरी फर्म हुन्छ मैले तिमीहरूलाई फिगर बनाएर दुईचोटि बुझाइदिएछु हैन। यसमा सिभ सेल्समा चाहिँ पिट्स पनि हुन्छ है। तर यसमा सिभ ट्युबमा के भइरहेछ पोर बनिरहेछ हैन। त्यो पोर थियो हैन। यसमा के थियो रे पोर्स। लेटरल वालमा पोर्स थियो हैन थिएन
हेलो समझ गए समझ आया कुछ बोल लो भाइ बुझ्यो दाइ बुझ्यो ल त्यस्तै अझ है कम्पेनियन सेल्सको कुरा गरौँ है सिप ट्युबमा यति हो है बुझ्नु पर्ने ठीक छ अब त्यस्तै कम्पेनियन सेल्सको बारेमा भनौँ है कम्पेनियन सेल्सको काम के हो रे सिप ट्युबलाई चाहिँ सिप ट्युबको फङ्सन कन्ट्रोल गर्नु हो ठीक छ किनभने सिप ट्युबमा न्युक्लियस हुँदैन हैन कम्पेनियन सेल्स ठीक छ कम्पेनियन सेल्स के छ रे लिभिङ अर डेड लिभिङ लिभिङ छ भने के हुनु पर्यो थिन वर्ल्ड ठीक छ थिन वर्ल्ड ठीक छ ल त्यस्तै यसले के गर्यो रे एसोसिएसन छ यसको हैन एसोसिएसन छ केसँग एसोसिएसन छ एसोसिएसन विथ सिप ट्युब रे गदाहरू एसोसिएसन विथ सिप ट्युब SIEVE सिप ट्युब सँग एसोसिएट भएर बसेको छ हैन त्यसको फङ्सन काम गर्नलाई हजुर हजुर ओके अब एसोसिएसन भछ भने यिनीहरुको एसोसिएसन दुईटैको भछ भने यो दुईटैको ओरिजिनेसन कहाँबाट हुन्छ भन्दाखेरि सेम मदर सेल्सबाट हुन्छ है सेम सेल्सबाट यिनीहरु दुईटै अर्गनाइज भएको हुन्छ हैन अब कम्पेनियन सेल्स अनि प्लस सिप ट्युब कम्पेनियन सेल र सिप ट्युब they are originated from कहाँबाट यिनीहरुको कहाँबाट originated from सेम मदर okay same cells or same mother cells है same mother cells बाट भएको छ त्यही भएर एसोसिएट भएर बसेको हैन यिनीहरुको सेल टाइप पनि सेम होला सिमिलर होला तर सिप ट्युबमा के भएर न्युक्लियस छैन कम्पेनियन सेल्समा न्युक्लियस छ ठीक छ अब एसोसिएसन त भयो तर एसोसिएसन केबाट हुन्छ थ्रु पिट्स है थ्रु पिट्स और थ्रु पिट्सबाट हुन्छ और यङ हुँदाखेरि पिट्स और पोरबाट पनि हुन्छ पोर्स है पोर्स ठीक छ बुझिरहेछौ हजुर ल अब कम्पेनियन सेल्स आर ओन्ली प्रेजेन्ट इन द एडभान्स्ड टिस्यु है एडभान्स्ड प्लान्टमा चाहिँ प्रेजेन्ट हुन्छ है इट इज प्रेजेन्ट ओन्ली इन एन्जियोस्पर्म है एन्जियोस्पर्ममा प्रेजेन्ट छ ठीक छ यो पनि चाहिँ कहाँ छ एब्सेन्ट कहाँ छ यो पनि टेरिडोफाइट एन्ड जिम्नोस्पर्म यो पनि टेरिडोफाइट र जिम्नोस्पर्ममा एब्सेन्ट छ है एब्सेन्ट इन टेरिडोफाइट है टेरिडोफाइट्स एन्ड जिम्नोस्पर्म अब हेर न सिप ट्युब र कम्पेनियन सेल दुईटै एब्सेन्ट छ भने त्यसमा के हुन्छ पेरेन्काइमल सेल्सको मोडिफिकेसन भन्छ सेल्स मोडिफाइड पेरेन्काइमल सेल्स प्रेजेन्ट हुन्छ जिम्नोस्पर्म र टेरिडोफाइट्समा र त्यो चाहिँ कन्डक्सनको काम गर्छ त्यसलाई के भनिन्छ रे एल्बुमिनस सेल भनिन्छ एल्बुमिनस किन भन्यो रे एल्बुमिन भनेको प्रोटिन हो हैन अनि प्रोटिन चाहिँ रिच भयो ठीक छ हैन इन टेरिडोफाइटा एन्ड जिम्नोस्पर्म in टेरिडोफाइट्स and जिम्नोस्पर्म के हुन्छ रे के हुन्छ मोडिफाइड कम्पेनियन सेल्स मोडिफाइड
कम्पेनियन सेल्स केमा मोडिफाइड भयो मोडिफाइड पेरेन्काइमल सेल्स पाउँछ मोडिफाइड पेरेन्काइमल सेल्स पायो ठीक छ मोडिफाइड पेरेन्काइमल सेल्स पायो दिस सेल्स आर कल्ड यसलाई के भनिन्छ रे दिस सेल्स आर कल्ड के कल्ड एल्बुमिनस सेल्स एल्बुमिनस किन भन्यो एल्बुमिन भनेको प्रोटिन हो यो प्रोटिन रिच हुन्छ है प्रोटिन एल्बुमिन प्रोटिन हुन्छ नि ह्युमन बडीमा त्यही हो के एल्बुमिन प्रोटिन रिच छ प्रोटिन के छ रिच छ है प्रोटिन रिच ठीक छ बुझिरहेछौ हजुर अब यो के को साटो यो प्रेजेन्ट हुन्छ दिस सेल आर प्रेजेन्ट इन्स्टेड अफ कम्पेनियन सेल्स को साटो यो सेल्स प्रेजेन्ट हुन्छ एल्बुमिनस सेल्स एन्ड दिज आर प्रोटिन रिच एन्ड मोडिफाइड पेरेन्काइमल सेल्स हो ठीक छ यति कुरा बुझ्न सक्छौ कम्पेनियन सेल्स ठीक छ बुझ्यो कम्पेनियन सेल्स को काम के हुन्छ भन्दाखेरि हेल्प्स इन मेन्टेनिङ द प्रेसर ग्रेडियन्ट है प्रेसर ग्रेडियन्ट को मेन्टेनेन्स को काम गर्छ है हेल्प्स इन मेन्टेनेन्स अफ प्रेसर ग्रेडियन्ट है प्रेसर ग्रेडियन्ट चाहिँ मेन्टेनेन्स को काम गर्छ ठीक छ अब जस्तै सनफ्लावरमा पनि हुन्छ है कम्पेनियन सेल्स यो सोध्या छ एमओई तिर सनफ्लावरमा चाहिँ कम्पेनियन सेल्स प्रेजेन्ट छ है पोजिटिभ छ ठीक छ अब त्यस्तै क्यारोट जुन छ नि क्यारोटमा के हुन्छ भन्दाखेरि मेनी कम्पेनियन सेल्स ले के गरेको हुन्छ एउटा सिभ ट्युब सेल छ ठीक छ यो सिभ ट्युब सेल छ र यसमा चाहिँ मेनी कम्पेनियन सेल्स चाहिँ एसोसिएट भएर बसेको हुन्छ ठीक छ मेनी कम्पेनियन सेल्स चाहिँ एसोसिएट भएको हुन्छ मतलब मेनी कम्पेनियन सेल्स एसोसिएट्स विथ one sieve tube है one sieve tube सँग मेनी कम्पेनियन सेल चाहिँ एसोसिएट भएर बसेको हुन्छ ठीक छ बुझ्यो यति के छ बुझ्नु पर्ने छैन है ल अगाडि बढौं त्यस्तै आयो अब फ्लोएम पेरेन्काइमा फ्लोएम पेरेन्काइमा है फ्लोएम पेरेन्काइमा को कुरा गर्दाखेरि यो लिभिङ होला कि डेड होला लिभिङ ओके द सेल्स कस्तो हुन्छ रे cells are elongated and cylindrical अनि सेल्स कस्तो हुन्छ लिभिङ अर डेड लिभिङ ओके द सेल्स पहिला फ्लोएम पेरेन्काइमा यसको मतलब सेल्स कस्तो हुनु पर्यो लिभिङ भनेको थिन वाल्ड हैन लिभिङ भनेको थिन वाल्ड ओके लिभिङ पेरेन्काइमल सेल्स पेरेन्काइमा फ्लोएम पेरेन्काइमा नै भनेछ भने पेरेन्काइमल सेल्स हुनु पर्यो हैन पेरेन्काइमल सेल्स ठीक छ पेरेन्काइमल सेल्स ठीक छ अब यो पेरेन्काइमल सेल्स के को काम गर्छ भन्दाखेरि के को काम गर्छ स्टोरेज and lateral conduction of food है storage of food है storage of food and lateral conduction of food है
बुझ्यो ठीक छ ल अब पेरेन्काइमल सेल छ भने पेरेन्काइमल सेल सँग के हुन्छ डेन्स साइटोप्लाज्म है डेन्स साइटोप्लाज्म एन्ड प्रोमिनेन्ट न्यूक्लियस को मतलब न्यूक्लियस एकदम प्रोमिनेन्ट छ हेर्न सक्ने है प्रोमिनेन्ट न्यूक्लियस छ ठीक छ अब यसको काम के भयो स्टोरेज अफ फुड एन्ड लेटरल कंडक्सन अफ फुड एउटा त स्टोर पनि गर्यो र कंडक्ट पनि गरिरहेछ ठीक छ ल फ्लोएम पेरेन्काइमा इज एब्सेन्ट इन फ्लोएम पेरेन्काइमा इज फ्लोएम पेरेन्काइमा इज एब्सेन्ट इन कहाँ एब्सेन्ट हुन्छ एब्सेन्ट इन कहाँ मोनोकट प्लान्टमा है मोनोकट प्लान्ट्स है मोनोकट प्लान्ट्समा यो एब्सेन्ट हुन्छ बट एन्ड फ्यू डाइकोटमा हुन्छ है फ्यू डाइकोटमा पनि एब्सेन्ट हुन्छ फ्यू डाइकोट लाइक एक्जाम्पलको कुरा गर्दाखेरि फ्यू डाइकोटको एक्जाम्पलको कुरा गर्दाखेरि सबभन्दा कमन एक्जाम्पल नेपालमा सोध्ने रेन्युकुलस है रेन्यु RANN RANUNCULUS रेन्युकुलस ठीक छ यसमा एब्सेन्ट हुन्छ है जाइलम पेरेन्काइमा ठीक छ बुझ्यो यतिसम्म बुझ्यो कि बुझेन बुझ्यो दाइ ओके बुझ्यो भने लेट्स मुभ फर्दर अब जाइलम फ्लोएम पेरेन्काइमाको कुरा भयो हैन यो कति नम्बरको हो रे पहिला कम्पेनियन सेल सिभ ट्युब आयो हैन सिभ ट्युबको कुरा भयो 2 नम्बरमा यो भयो कम्पेनियन 3 नम्बरमा यो भयो र 4 नम्बरमा पनि अब 4 नम्बर 4 टाइप्स अफ सेल भनेको थियो 4 नम्बर 4th नम्बरको सेल के भयो रे के भयो फ्लोएम फाइबर है फ्लोएम फाइबरलाई के पनि भनिन्छ रे बास्ट फाइबर भनिन्छ है बास्ट फाइबर पनि भनिन्छ ठीक छ जाइलम फ्लोएमलाई फाइबरलाई के पनि भनिन्छ रे वुड फाइबर वुड भनिन्छ हैन ल त्यस्तै अब यसको कुरा गर्दाखेरि जस्तै हेर त सेकेन्डरी फ्लोएमलाई चाहिँ के भनिन्छ रे बास्ट भनिन्छ ठीक छ सेकेन्डरी फ्लोएम है सेकेन्डरी फ्लोएम इज कल्ड बास्ट है इज कल्ड बास्ट ठीक छ यसको पनि सेल के हुन्छ रे इलंगेटेड हुन्छ हैन सेल के हुन्छ रे इलंगेटेड हुन्छ सेलको कुरा गर्दाखेरि सेल इलंगेटेड भयो सेल इलंगेटेड र थिक वाल्ड छ मतलब डेड है डेड हुन्छ तर डेड हुन्छ कहाँ म्याच्युरिटी भइसम्म है म्याच्युरिटीमा मात्र डेड हुन्छ है ठीक छ बुझिरहेछौ हजुर ल त्यस्तै अब डेड छ हैन थिक वाल छ भने यसमा कुन टाइप अफ नेचर अफ टिस्यु होला रे मेकानिकल सपोर्टको लागि दिनु पर्यो हैन मेकानिकल सपोर्ट प्रोभाइड गर्नको लागि कुन टाइप अफ टिस्यु प्रेजेन्ट हुन्छ स्क्लेरेन्काइमा हैन स्क्लेरेन्काइमा प्रेजेन्ट हुन्छ एन्ड दिस स्क्लेरेन्काइमा के को काम गर्छ रे मेकानिकल सपोर्टको काम गर्छ बुझ्यो
हजुर बुझिरहेछौ? ओके ल त्यस्तै टेक्सटाइल फाइबर्सहरू पनि यसले प्रोभाइड गर्छ है। टेक्सटाइल फाइबर पनि प्रोभाइड गरेको छ। टेक्सटाइल फाइबर भनेको मतलब इन्डस्ट्रीतिर काम लाग्ने फाइबर है। टेक्सटाइल फाइबर्स, टेक्सटाइल फाइबर्स अफ फ्लेक्स, फ्लेक्स हैन, फ्लेक्स, हेम्प, जुट फाइबर पनि जुन हुन्छ नि, जुट फाइबर आर फ्लोएम फाइबर्स है। यो सबै जुन फाइबर्सहरू छ नि, यो सबै दिज अल आर फ्लोएम फाइबर्स है। फ्लोएम फाइबर्स जस्तै प्राइमरी, अब जुन प्राइमरी फर्स्ट फर्म जुन फ्लोएम हुन्छ त्यसलाई के भनिन्छ रे? प्रोटोफ्लोएम हैन। जस्तै प्रोटोजाइलम भनिरहेछ। अनि लेटर फर्म चाहिँ मेटाफ्लोएम है। लेटर फर्म चाहिँ मेटाफ्लोएम, ठीक छ। बट द इलिमेन्ट फर्म बाइ द फेसिकुलर क्याम्बियम, फेसिकुलर क्याम्बियमले जुन इलिमेन्ट बनाउँछ नि त्यसलाई के भनिन्छ? के भनिन्छ? सेकेन्डरी फ्लोएम भनिन्छ है। त्यसलाई के भन्यो रे? सेकेन्डरी फ्लोएम। द इलिमेन्ट्स formed by fascicular cambium. Fascicular cambium constitute secondary phloem है। सेकेन्डरी फ्लोएम कन्स्टिट्युट गर्छ, ठीक छ। ल एउटा स्पेशल पोइन्ट्समा यहाँ के लेख रे? all cells in phloem के छ? लिभिङ छ, लिभिङ एक्सेप्ट what? जाइलम, फ्लोएम फाइबरमा त छैन नि, डेड छ हैन। एक्सेप्ट फ्लोएम फाइबर है, फाइबर which is dead छ है। अनि बाँकीमा सबै लिभिङ छ, ठीक छ। बुझ्यो? यति बुझ्यो? हजुर ओके, यति बुझ्यो भने अब हामीहरूको एउटा अझै पोइन्ट लेखिहाल, एउटा अझै स्पेशल पोइन्ट्समा लेखिहाल। के लेख रे? ल लेख त। युनिक्लिएटेड सेल। युनिक्लिएटेड सेल मतलब युनिक्लिएटेड सेल्स मतलब जहाँ सेल्स न्यूक्लियस एब्सेन्ट छ, ठीक छ। न्यूक्लियस जहाँ एब्सेन्ट छ, ठीक छ। न्यूक्लियस एब्सेन्ट छ भने त्यस्तो सेल्सहरू कुन भयो रे? हामीहरूको स्क्लेरेन्काइमा पनि डेड थियो हैन। स्क्लेरेन्काइमा हैन। अब ट्र्याकिड्स पनि डेड थियो हैन। ट्र्याकिड्स यो पनि डेड थियो। भेसल्स पनि डेड थियो हैन। भेसल्स पनि डेड थियो। अनि आयो कर्क है। कर्क अहिलेलाई फेलेम पनि भनिन्छ, ठीक छ। दिज अल सेल्स, यो सबै सेल्स के छ भने डेड छ हैन, डेड छ, ठीक छ। तर अरु एउटा न्यूक्लिएटेड सेल्स पनि छ, युनिक्लिएटेड सेल्स एउटा कुन आयो रे हामीहरुमा? सिभ ट्युब हैन, सिभ ट्युब सेल्स हैन। त्यो सिभ ट्युब सेल्स के छ? युनिक्लिएटेड छ, मतलब न्यूक्लियस छैन। यसमा पनि के छैन रे? न्यूक्लियस छैन। बट दिस सेल्स इज व्हाट? लिभिङ। यो सेल्स के छ? लिभिङ छ है, ठीक छ। यो तिमीहरुको स्पेशल पोइन्ट बुझिरहेछौ? ठीक छ। ल त्यस्तै लिग्निन इज important component of cell wall of के को? जाइलमको। किन जाइलमको रे? जाइलममा सबै सेल डेड थियो हैन। लिग्निनको डिपोजिसन हुन्थ्यो हैन, थिक वाल्ड हुन्छ। तर अरुमा चाहिँ लिभिङ छ। त्यही भएर जाइलममा चाहिँ लिग्निन इज द इम्पोर्टेन्ट कम्पोनेन्ट इन द सेल वाल। कहाँ रे? सेल वालमा, ठीक छ।
यो पनि स्पेशल पोइन्टमा लेख है, ठीक छ। किनभने जाइलमको त 3 वटा सेल आउट अफ 4 3 वटा सेल डेड थियो। डेड किन थियो? लिग्निनको डिपोजिसनको कारण थियो हैन, डेड। अनि एउटा चाहिँ लिभिङ थियो। कुन लिभिङ थियो? जाइलम पेरेन्काइमा, ठीक छ। ल यो चाहिँ पर्मानेन्ट टिस्युको कुरा हो। पर्मानेन्ट टिस्यु सक्यो। अब के पढ्ने? थर्ड स्पेशल टाइप अफ टिस्यु हामीहरुको के थियो रे? स्पेशल टिस्यु। स्पेशल टिस्यु अरु यसलाई के पनि भने थियो रे मैले? सेक्रेटरी टिस्यु हैन। सेक्रेटरी किन भने? बिकज दिस सब्स्टेन्स सेक्रेट सर्टेन केमिकल कम्पाउन्ड्स है। सर्टेन केमिकल कम्पाउन्ड्सहरु सेक्रेट गर्छ। सर्टेन मटेरियल आफ्नो बडीबाट सेक्रेट गर्छ। अब के मटेरियल सेक्रेट गर्छ भन्दाखेरि भन त, एनी आइडिया? के आइडिया छ? ल सेक्रेटरी टिस्युको कुरा गर्दाखेरि अब यसमा आयो सेक्रेटरी टिस्युको कुरा गर्दाखेरि कन्सर्न्ड विथ सेक्रेसन है। सेक्रेटरी टिस्यु केसँग कन्सर्न हुनु पर्यो? त्यसको फंक्सन के हो रे? कन्सर्न्ड विथ सेक्रेसन। सेक्रेसनसँग कन्सर्न गर्यो। अब सेक्रेसनको कुरा गर्दाखेरि के सेक्रेट हुनु पर्यो? व्हाट थिंग्स क्यान बी सेक्रेटेड? जस्तै गम्स छ। गम्स भनेको गोन्द हुन्छ नि, गोन्द। केही पेपरहरु टाल्ने काम गरिन्छ नि, हो दैट आर गम्स है। गम्स त्यो पनि प्लान्ट सोर्स हो है। जस्तै रेजिन छ, रेजिन्स हैन, रेजिन्स भयो। त्यस्तै भोलाटाइल्स ओइल छ हैन, भोलाटाइल्स ओइल्स। त्यस्तै अरु के छ? नेक्टरहरु छ, नेक्टर हैन, नेक्टर भनेको के हो? नेक्टरमा के हुन्छ? सबभन्दा बढी स्वीट हुन्छ हैन। यसमा फ्रुक्टोज हुन्छ है। फ्रुक्टोज सबभन्दा बढी हुन्छ। त्यस्तै लेटेक्स पनि हुन्छ हैन, लेटेक्स एन्ड अदर सब्स्टेन्स। अब यिनीहरु सब्स्टेन्स त सबै सेक्रेट भयो, तर यो सेक्रेट किन हुन्छ भन्दा त? सेक्रेट किन हुन्छ? सेक्रेट किन हुन्छ भन न? सेक्रेट किन हुन्छ भन्दाखेरि यो सबै प्लान्ट्स, यो सबै सेक्रेसन चाहिँ के हुन्छ भन्दाखेरि एउटा वेस्ट प्रोडक्ट रिलिज गर्नको लागि, वेस्टेड प्रोडक्ट्स पनि हुन सक्छ है। प्रोडक्ट्स अब प्रोटेक्सनको लागि पनि युज हुन्छ है। प्रोटेक्सनको लागि पनि युज हुन्छ। सर्टेन केमिकल कम्पाउन्ड्स क्यान बी पोइजनस है, पोइजनस पनि हुन सक्छ। और त्यो इन्फेक्सनबाट जोगाउनको लागि, ठीक छ। केमिकल कम्पाउन्ड्स के गर्छ रे? इन्फेक्सन के को लागि हुन्छ रे? प्रोटेक्सन सुनिरहेको छौ? प्रोटेक्सन फ्रम इन्फेक्सन है। इन्फेक्सनबाट जोगाउनको लागि पनि हुन्छ है यिनीहरुको सेक्रेट। हेलो छौ तिमीहरु? सुनिरहेको छु सर। सेक्रेसन के को लागि भयो रे? प्रोटेक्सन वेस्टेड प्रोडक्ट। अनि प्रोटेक्सन फ्रम इन्फेक्सन। ओके। त्यस्तै अब टिस्युको कुरा गर्दाखेरि हैन, टिस्युको कुरा गर्दाखेरि अब सेक्रेटरी टिस्युको कुरा गर्दाखेरि अब यसको टाइप्स हुन्छ है। यो कुन टाइपसम्म भयो रे? टाइप्स हुन्छ है यसको। जस्तै सेक्रेटरी टिस्यु भयो, ठीक छ। अब सेक्रेटरी टिस्यु भयो यो,
अब यो सेक्रेटरी टिस्युको टाइप छ, कुन टाइप छ, कुन टाइप छ, एउटा कुन टाइप्स, एउटा ल्याक्टिसिफेरस है, ल्याक्टिसिफेरस टिस्यु, ठीक छ, ल्याक्टिसिफेरस टिस्यु है। त्यस्तै अर्को छ एउटा ग्ल्यान्डुलर है, ग्ल्यान्डुलर टिस्यु, ठीक छ। अब यो ग्ल्यान्डुलर टिस्यु पनि के को आधारमा चाहिँ डिभिजन भएको छ, यो ग्ल्यान्डुलर टिस्यु पनि अब के भयो रे, एउटा एक्सटर्नल र एउटा अर्को चाहिँ इन्टर्नल। एक्सटर्नल भनेको मतलब, एक्सटर्नलको मतलब के भयो रे, के भयो, एक्सटर्नलको मतलब के भयो भन्दाखेरि इट इज प्रेजेन्ट अन द एक्सटर्नल सर्फेस अफ प्लान्ट बडी हैन, प्रेजेन्ट अन, कहाँ प्रेजेन्ट भयो रे, प्रेजेन्ट अन External surface. ओके, एक्सटर्नल सर्फेस अफ प्लान्ट बडी है, प्लान्ट बडी, ठीक छ ल। अनि इन्टर्नलको मतलब के भयो, इन्टर्नलको मतलब भयो अरु प्लान्ट टिस्युबाट यो चाहिँ इम्बेडेड छ है, अरु प्लान्ट टिस्युबाट के छ रे, इम्बेडेड छ। टिस्यु इज इम्बेडेड इनसाइड द प्लान्ट स्ट्रक्चर, ठीक छ। टिस्यु इम्बेडेड, टिस्यु कहाँ छ रे, इम्बेडेड इनसाइड प्लान्ट स्ट्रक्चर है। अरु प्लान्ट टिस्यु स्ट्रक्चरमा चाहिँ यो पनि इम्बेडेड भएर बसेको छ, ठीक छ, इम्बेडेड भएर बसेको छ, ठीक छ, बुझिरहेछौ, बुझिरहेछौँ। ओके ल। अब यो एक्सटर्नलमा पनि दुईटा छ है, एक्सटर्नलमा पनि दुईटा छ, कुन छ, एउटा कुन छ भन त, एउटा एक्सटर्नल ग्ल्यान्ड भनिन्छ हैन, एक्सटर्नल ग्ल्यान्ड अर यु क्यान से व्हाट, ग्ल्यान्डुलर ट्राइकोम्स है, ग्ल्यान्डुलर ट्राइकोम्स है। ट्राइकोम्स भनेको हेयर है, हेयर दैट इज द आउटर मोस्ट, दिस हेयर को चाहिँ काम लाग्छ है। अब त्यस्तै के छ, नेक्टरिज छ है, अर्कोमा के छ रे, नेक्टरिज छ, नेक्टरिज है, नेक्टरिज, ठीक छ। अब यसमा पनि इन्टर्नलमा चाहिँ के छ रे, इन्टर्नलमा यहाँ लेख्छु है, इन्टर्नलमा के भयो, इन्टर्नलमा के हुन्छ थाहा छ, अस्मोफोर हुन्छ, अस्मोफोर्स, ठीक छ, अस्मोफोर्स भयो। त्यसपछि के हुन्छ, हाइडाथोर्स भयो हैन, हाइडाथोर्स भनेको, हाइडाथोर्ड भनेको के हो, गुटेसन गराउने हैन। त्यस्तै के छ अर्को, रेजिन ग्ल्यान्ड्स, अर्को के छ, म्युसिलेज सेक्रेटिङ ग्ल्यान्ड है, म्युसिलेज सेक्रेटिङ के छ भन न, म्युसिलेज सेक्रेटिङ ग्ल्यान्ड है, ग्ल्यान्ड्स। ल हेर त एकचोटी सर, र सेक्रेटरी टिस्यु के भयो रे, दुईटा टाइप्समा डिभाइड भयो, कुन टु टाइप्स, एउटा ल्याटिसिफेरस, अर्को ग्ल्यान्डुलर, ठीक छ। अब ल्याटिसिफेरस को पढौँला, ल्याटिसिफेरस, अब ल्याटिसिफेरसमा पनि अब के हुन्छ भन्दाखेरि यो पनि अब दुईटा टाइप्समा आउँछ, ठीक छ। ल्याटिसिफेरस पनि दुईटा टाइप्समा आउँछ, के आयो यसको पनि टाइप्स, एउटा लेटेक्स सेल्स हुन्छ, लेटेक्स सेल्स, अनि अर्को के हुन्छ, लेटेक्स भेसल्स है, लेटेक्स भेसल्स, ठीक छ, लेटेक्स भेसल्स भयो। अब त्यस्तै ग्ल्यान्डुलरमा पनि के आउँछ, एउटा एक्सटर्नल ग्ल्यान्डुलर टिस्यु आउँछ, एउटा इन्टर्नल ग्ल्यान्डुलर टिस्यु आउँछ। एक्सटर्नल ग्ल्यान्डुलर टिस्युको मतलब प्रेजेन्ट एक्सटर्नली अन द सर्फेस अफ प्लान्ट बडी, ठीक छ। इन्टर्नलको कुरा गर्दा टिस्यु इम्बेडेड इनसाइड
प्लान्ट स्ट्रक्चर ठीक छ। अब ग्ल्यान्डुलरमा पनि एक्सटर्नलमा पनि के आयो रे पहिला एउटा हेयर आयो हैन, ग्ल्यान्डुलर हेयर्स हैन, हेयर्स अर ट्राइकोम्स अनि नेक्टरिजहरू आयो। जस्तै फुलमा हैन, फुलको एकदम बाहिरपट्टिको ग्ल्यान्ड्सहरू हुन्छ हैन बीहरूको लागि, हो त्यो नेक्टरिज भन्यो। इन्टर्नलको कुरा गर्दाखेरि अस्मोफोर्स भनेको ओइल सेक्रेटिङ सेल्स है, ओइल सेक्रेटिङ सेल्स हो, ओइल ग्ल्यान्ड्स पनि भनिन्छ है यसलाई, ओइल ग्ल्यान्ड्स पनि भनिन्छ है, ओइल ग्ल्यान्ड्स पनि भनिन्छ। र हाइड्राथोर्स भनेको वाटर सेक्रेटिङ हैन, वाटर सेक्रेटिङ छ, वाटर सेक्रेटिङ छ हैन, वाटर सेक्रेट गर्छ, ग्लुटेसन गर्छ हैन। त्यस्तै रेजिन ग्ल्यान्ड्स भनेको रेजिन सेक्रेट गर्नु पर्यो, म्युसिलेज सेक्रेटिङ ग्ल्यान्ड्स भनेको म्युसिलेज सेक्रेट गर्नु पर्यो। ठीक छ, बुझ्यो यतिसम्म अहिलेसम्म? बुझे। ल क्लासिफिकेसन सेक्रेटरी टिस्युको कसरी भन्छ बुझ्यो नि है। ल त्यस्तै अब हामीहरु के पढ्ने पहिला, अब ल्याटिसिफेरस टिस्यु पढ्ने। ल्याटिसिफेरस के थियो? टिस्यु अर ग्ल्यान्ड? टिस्यु है, ल्याटिसिफेरस टिस्यु पढ्ने, ल्याटिसिफेरस टिस्यु पढ्ने। ठीक छ, केही छ समस्या? केही छ समस्या? ओके ल त्यस्तै हामीहरु लेसिटिफेरस टिस्यु पढ्ने। ल लेसिटिफेरस टिस्युको कुरा गर्दाखेरि के भन्ने रे? विनियोको ल्याटेक्स सेक्रेट गर्छ। ल्याटेक्स क्यान मेबी हैन, ल्याटेक्स सेक्रेट गर्छ, ठीक छ, ल्याटेक्स सेक्रेट गर्छ। ठीक छ, ओके। त्यो सेक्रेसनहरुको टिस्यु पढ्नु भन्दा पहिला म तिमीहरुलाई त्यो भेसल्स पढाइदिन्छु है। पक्क स्क्रिन गयो? स्क्रिन छ कि गयो? छ। ओके, अब जस्तै हेर न, कुनै पनि त सब्स्टान्स सेक्रेट हुनको लागि अब जहाँ सेक्रेट हुन्छ ग्ल्यान्डबाट त कन्डक्ट हुनु पर्यो नि, अरु हैन बाहिरतिर कन्डक्ट हुनु पर्यो हैन। तर कन्डक्ट हुनको लागि चाहिँ भेसल्स जरुरी छ कि नै? भेसल्स जरुरी छ हैन। त भेसल्स जरुरी छ भने अब भेसल्स चाहिँ के भइदिन्छ रे? क्याभिटिज मतलब केनाल्सहरु हुनु पर्यो हैन। अब केनाल्सको कुरा गर्दाखेरि केनाल्स अर क्याभिटिज है, क्याभिटिजको कुरा गर्दाखेरि कुन टाइप्सको क्याभिटिज हुन्छ? फर्स्टमा भयो के साइजोजिनस है, साइजोजिनस। सेकेन्डमा के भयो? लाइसिजिनस। अनि थर्डमा के भयो? थर्डमा दुईटैको कम्बिनेसन है, के भयो? साइजोलाइसिजिनस। ठीक छ, यो तीनटा क्याभिटिज अर केनाल्सहरु छ यिनीहरुमा। ठीक छ, साइजोजिनसको मतलब के बुझ्छौ भने के बुझ्छौ? जस्तै क्याभिटी बन्यो हैन, क्याभिटी वा केनल त बन्यो, तर साइजोजिनसमा के हुन्छ भन्दाखेरि के हुन्छ? यो क्याभिटी मेच्युर्ड हुनको अगाडि पहिला के हुन्छ रे? सेल्सहरु हुन्छ हैन, सेल्सहरु। अब सेल्सहरु छ भने सेल्सहरु के भइदिन्छ? सेपरेट भइदिन्छ के, सेल्सहरु सेपरेट भइदिन्छ हैन। र सेपरेट भइसकेपछि यिनीहरु चाहिँ केनालको रूपमा बनाउँछ है। हेर न, यो सेल्सहरु पहिला यस्तो थियो, अब सेल्सहरु के भयो? सेपरेट भइदियो हैन। सेपरेट भइदियो भने यो चाहिँ एउटा केनाल बन्यो, अनि केनाल बन्यो, यसलाई चाहिँ साइजोजिनस
क्याभिटी भनिन्छ है Cavity. साइजोजिनस क्याभिटी भनिन्छ ठीक छ साइजोजिनस क्याभिटी भन्यो किन भन्यो रे किनभने सेल्स थियो सेल चाहिँ सेपरेट भएर चाहिँ केनल दियो त्यो चाहिँ साइजोजिनस क्याभिटी भयो ठीक छ बुझ्यो बुझे ओके यो कसरी फर्म भयो रे यो कसरी फर्म भयो formed by separations of cells है formed by Separation of. okay separations of cell है separation of cells हेर न S for separation S for साइजोजिनस है S for separation र S for साइजोजिनस ठीक छ S for S याद राख है separations of cells र यो कहाँ पाउँछ भन्दाखेरि कहाँ पाउँछ ओइल क्याभिटीहरुमा ओइल क्याभिटी ठीक छ ओइल क्याभिटी कहाँ पाउने भयो ओइल क्याभिटीमा पाउने भयो त्यो चाहिँ सिट्रस प्लान्टमा सिट्रस ल युक्लेप्टस है युक्लेप्टसमा पाउँछ है युक्लेप्टसमा पाउँछ ठीक छ यो कलर बुझिराछौ लेखेको कलर क्लियर छ हजुर बुझिरहेछु ओके ल अब त्यस्तै लाइसोजिनस हेर न लाइसोजिनस नामै काफी छ लाइसिस भनेको ब्रेकडाउन हो हैन लाइसिस भनेको ब्रेकडाउन लाइसोजिनसको मतलब के हुन्छ भन्दाखेरि सेल डिजेनरेट भएर बसेको हुन्छ सेल चाहिँ के भएर डिजेनरेट भएर बनेको क्याभिटी हो यो चाहिँ के भएर सेल ए सरी है यहाँ मिस्टेक भयो यहाँ यो ओइल क्याभिटी हुँदैन यहाँ है एक्जाम्पलको कुरा गर्दाखेरि यसको यो चाहिँ कहाँ पाउने भयो रे एक्जाम्पलको कुरा गर्दाखेरि यो चाहिँ पाउँछ कहाँ रेजिन डक्ट्समा है रेजिन डक्ट्समा पाउँछ अब रेजिन डक्ट्स कहाँ पाउँछ भन्दाखेरि रेजिन डक्ट्स और म्युसिलेज डक्ट्स है म्युसिलेज डक्ट्स रेजिन डक्ट्स और म्युसिलेज ग्ल्यान्ड्सहरु कहाँ थियो रे ग्ल्यान्डुलर टिस्युमा पनि कहाँ थियो इन्टर्नलमा हैन इन्टर्नलमा थिएन म्युसिलेज डक्ट है हो म्युसिलेज डक्ट्स बनाउँछ म्युसिलेज डक्ट चाहिँ साइकसमा यो साइकसमा बन्छ है एन्ड यो रेजिन डक्ट चाहिँ पाइनसमा हुन्छ है पाइनसमा ठीक छ ल लाइसोजिनसको मतलब के भयो सेल्सहरु लाइसिस भएर बन्यो मतलब ब्रेकडाउन भएर डिजेनरेट भएर बन्यो ठीक छ कसरी भयो भन्दाखेरि जस्तै यो सेल भयो सेल्सहरु छ ठीक छ यो सेल्सहरु भयो र यो सेल्सहरु चाहिँ डिजेनरेट भइदियो मतलब इरेज भइदियो ठीक छ हेर त इरेज भयो ठीक छ इरेज भयो ठीक छ अब यो सेल्सहरु चाहिँ के भयो रे डिजेनरेट भएर बन्यो हेर न यहाँ एउटा फेरि क्याभिटी बन्यो यो क्याभिटीलाई चाहिँ के भयो रे लाइसोजिनस क्याभिटी बन्यो यो चाहिँ कसरी फर्म भयो भन्दाखेरि कसरी फर्म भयो प्रोड्युस्ड बाइ कसरी डिसइन्टिग्रेसन और डिजेनरेसन अफ सेल्स है डिसइन्टिग्रेसन और डिजेनरेसन अफ सेल्स डिजेनरेसन अफ सेल्स है डिजेनरेसन अफ सेल्स भएर बन्यो एक्जाम्पलको कुरा गर्छ भने यहाँ चाहिँ रेसिन डक्ट त्यो डक्ट ओइल क्याभिटी आउँछ है ओइल क्याभिटी ठीक छ ओइल क्याभिटी कहाँ पायो भने थियो रे सिट्रसमा एन्ड युक्लेप्टसमा पाउने भयो ठीक छ ल बुझ्यो नि है लाइसोजिनसको मतलब सेल लाइसिस भएर और डिजेनरेसन भएर बनिरहेछ ठीक छ बुझ्यो यतिसम्म बुझे ल अब हेर साइजो लाइसोजिनस यसको मतलब क्याभिटी जुन बन्छ त्यो पार्टियली साइजोजिनस प्रोसेसबाट पनि बन्छ र पार्टियली लाइसोजिनसबाट पनि बन्छ मतलब कुनै सेल चाहिँ सेपरेट भएर बन्छ कुनै हैन कुनै एरिया सपोज यति एरिया छ भने क्याभिटीको यहाँ चाहिँ सेल सेपरेट भएर बन्यो होला हैन यहाँ चाहिँ सेल के भयो डिजेनरेट भएर बन्यो होला ठीक छ दुईटै प्रोसेसले बनेको छ है प्रोड्युस्ड बाइ बोथ अफ प्रोसेस है
साइजोजिनस र लाइसोजिनस प्रोसेस। ठीक छ? ठीक छ? ठीक छ। बोल्न रे। ठीक छ सर। ओके। प्रोड्युस्ड बाई बोथ है, प्रोड्युस्ड बाई बोथ। ठीक छ? ल, प्रोड्युस्ड बाई बोथ भयो भने एक्जाम्पलको कुरा गर्दाखेरि प्रोड्युस्ड बाई बोथ है, प्रोड्युस्ड बाई बोथ। अब कुन बोथ? यो साइजोजिनस एन्ड लाइसिजेनस है, लाइसिजिनस। ठीक छ? अब एक्जाम्पलको कुरा गर्दाखेरि भन त एक्जाम्पल। प्रोटोजाइलम क्याभिटी अफ मेजेस्टिम है, प्रोटोजाइलम क्याभिटी अफ के? क्याभिटी अफ मेजेस्टिम है, मेजेस्टिम मेज के हो रे? मोनोकट हैन? मोनोकट पनि भन्न सक्छौ है। मोनोकट सोध्यो भने पनि तिमीहरू यो लाउने है। ठीक छ? क्याभिटिजको बारेमा बुझ्यो? बुझे। हजुर बुझ्यो। ल, अब अर्को टपिक हामीहरू के पढ्दिने? के पढ्ने? लेसिटिफेरस टिस्यु। ठीक छ? लेसिटिफेरस टिस्यु। लेटिसिफेरस है, लेटिसिफेरस टिस्यु। अब लेटिसिफेरस टिस्युको कुरा गर्दाखेरि अब यसले लेटेक्स सेक्रेसन गर्ने भयो। लेटेक्स के भयो रे? सेक्रेसन गर्ने भयो। अब लेटेक्स सेक्रेसन गर्छ। लेटेक्स कुन कलरको हुन्छ रे? कुन कलर हुन सक्छ? व्हाइट हुन सक्छ है, व्हाइट हुन सक्छ, येलो हुन सक्छ और पिंक हुन सक्छ है। पिंकिश पनि हुन्छ है कुनै प्लान्टमा। पिंकिश लेटेक्स पनि हुन्छ है कलरको आधारमा है। अब लेटेक्स भनेको के हो भन्दाखेरि क्रिस्टलोइड कोलोइड फ्लुइड हो। क्रिस्टलोइड कोलोइड फ्लुइड है। यो के हो रे? के हो? क्रिस्टेलो कोलोइड फ्लुइड। कोलोइड को मतलब बुझिरहेको छौ? जस्तै मिल्क छ नि, मिल्क पनि एउटा कोलोइड हो। के को कोलोइड हो? फ्याट डिजोल्भ इन वाटर। ठीक छ? त्यही चाहिँ मिल्क हो है। त्यस्तै एउटा क्रिस्टलोइड, एउटा क्रिस्टल पार्टिकल र कोलोइडल पार्टिकल, कोलोइडल फ्लुइड हो है। ठीक छ? ल, अब लेसिटिफेरस टिस्युको कुरा गर्दाखेरि अरु यसमा के छ? के छ भन त? यसको सेल्सहरु कस्तो छ? लिभिङ होला कि कस्तो होला? ठीक बोल्छौ केही? ठीक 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 हुन्छ? इलंगेटेड हुन्छ। इलंगेटेड थिन वाल्ड है। थिन वाल्ड छ भने इलंगेटेड थिन वाल र पेरेन्काइमेटस है। पेरेन्काइमेटस टिस्यु प्रेजेन्ट हुन्छ है। पेरेन्काइमेटस टिस्यु प्रेजेन्ट हुन्छ। ठीक छ? यो चाहिँ के गर्छ रे? प्रोटेक्सन गर्छ हैन, इन्फेक्सनबाट बचाउँछ हैन। सर हजुरले त्यो क्रिस्टल कोलोइड फ्लुइड भन्नुभयो नि, यो कस्तो रे? क्रिस्टेलो कोलोइड भनेको मतलब कसै भने तिमीहरुलाई? त्यो प्रोटोप्लाज्मा नि पढेको थियो, के रहेछ? हो, क्रिस्टेलो कोलोइड भनेको एकदम गाढा टाइपको हुन्छ के अलि। रेसिन्स गाढा भनेको अब तिमीहरु कसरी बुझ्छौ के को अर्थमा? सेलुलर पुलहरु पनि
क्रिस्टल कोलोइड भनेर पढेको अनि के रे के हो त्यस्तो भनेको यसमा चाहिँ क्रिस्टल पनि प्रेजेन्ट हुन्छ के अलिअलि माइक्रोस्कोपमा हेर्यो भने नि तिमीहरू त्यो पढेको छैन इमल्सनहरू पढेको छैन केमिस्ट्रीतिर सोल्युसन र इमल्सन पढेको छ कि नै जस्तै मिल्क जुन छ नि मिल्क पनि एउटा के हो इमल्सन के को फ्याट्स प्लस वाटरको मिक्सचर हो हैन हो त्यस्तै एउटा क्रिस्टल र एउटा कोलोइड पार्टिकलको मतलब त्यसको चाहिँ एकदम गम जस्तो हुन्छ नि गम कस्तो गाढा हुन्छ हेरेको छौ यो कोलोइड त्यस्तै हुन्छ कोलोइड पार्टिकल भनेको कस्तो हो र कोलोइड पार्टिकल त्यही त भनिरहेको छु कोलोइड पार्टिकल त्यसमा फोर्स अफ एट्र्याक्सन बढी हुन्छ बुझ्यो फोर्स अफ एट्र्याक्सन बढी हुन्छ नर्मल वाटर जुन छ नि भिस्कोसिटी हाई भएको नर्मल वाटर जुन छ नि त्यो भन्दा बढी कडा त्यो सुगरको सल्युसन हुन्छ नि चास्नी समथिङ भन्छ त्यो त्यस्तै सुगरको सोल्युसन एकदम सेचुरेटेड पोइन्टमा लग्यो भने कस्तो हुन्छ कोलोइड हुन्छ हैन एकदम गाढा हुन्छ त्यस्तै हो के त्यो व्हाइट पार्ट अफ एग हेरेको छौ यस हो त्यस्तै हो के त्यस्तै नेचरको हुन्छ एकदम कोलोइड भनेको त्यस्तै हो के बुझ्यो ओके सर इलंगेटेड र पेरेन्काइमेटस सेल हुन्छ र यो चाहिँ कमर्शियल लेटेक्स जुन हुन्छ नि लेटेक्स के को लागि हुन्छ रे कमर्शियल युजको लागि पनि युज हुन्छ र प्लान्ट्समा चाहिँ प्रोटेक्सन पनि गर्छ लेटेक्सले ठीक छ प्रोटेक्सन कसरी गर्यो इन्फेक्सनबाट बचायो हैन र अरु प्रे र प्रिडेटर्सहरुलाई चाहिँ भगाउनु भयो ठीक छ पोइजनस सब्स्टेन्स सेक्रेट गरेर ठीक छ ल एक्जाम्पलको कुरा गर्दाखेरि जस्तै फिकस भयो फिकस भनेको पिपल प्लान्ट है पिपल प्लान्टमा चाहिँ लेटेक्स आउँछ है जस्तै हेभेना भयो हेभेना भनेको रबर प्लान्ट है रबर प्लान्टले के गर्छ रबरको चाहिँ मिल्क सेक्रेसन हुन्छ र त्यो रबरलाई त्यो सेक्रेसन चाहिँ छोड्यो भने एकछिनलाई जम्छ जमिसकेपछि त्यो चाहिँ रबरको काम गर्छ है यसको लेटेक्स सेक्रेसनमा हुन्छ है जस्तै पपाया पपिता जुन छ नि पपिताको प्लान्टलाई तिमीहरु प्लान्ट तोड्यो भने हैन त्यसमा चाहिँ मिल्की सेक्रेसन हुन्छ कि हुँदैन हो त्यो पपाया प्लान्टमा पनि हुन्छ है पपाया प्लान्ट त्यस्तै ओपियम प्लान्ट्सहरुमा पनि हुन्छ है ओपियम प्लान्ट्स भनेको पेपेबर सोमनिफेरस प्लान्टमा पेपेबर सोमनिफेरस के दिन्छ यो ओपियम दिन्छ ओपियम भनेको के हो अल्कलोइड मर्फिनहरु हुँदैन अल्कलोइड्स मर्फिन भाङ धतुरो चरस गाँजा क्यानाबिजहरु नार्कोटिक्सतिर हो तिनीहरु पनि चाहिँ के गर्छ रे पेपेबर साइन्टिफिक नेम अफ ओपियम भन्ने क्वेशन सोधेको छ है पेपेबर सोमनिफेरम अर सोमनिफेरम भनिन्छ है साइन्टिफिक नेम ठीक छ त्यस्तै पपी प्लान्टमा पनि हुन्छ है पपी प्लान्ट्स यसले के दिन्छ रे अल्कलोइड्स मर्फिन है के दिन्छ अल्कलोइड मर्फिन है अल्कलोइड मर्फिन दिन्छ ठीक छ ल यो पपी प्लान्ट पनि दिन्छ है पपी प्लान्ट पनिमा पनि लेटेक्स सेक्रेसन हुन्छ ठीक छ अब यो लेटेक्स जुन छ नि जस्तै नेरियममा पनि हुन्छ हैन नेरियम जस्तै अब जेरोफाइटिक प्लान्टमा पनि हुन्छ जस्तै केलोट्रोपिस हैन केलोट्रोपिस जस्तै कुनै पनि तिमीहरुको जेरोफाइटिक प्लान्ट हेरेका छौ नि जेरोफाइटिक प्लान्टलाई चाहिँ एउटा हैन त्यसलाई पोक गर्यो भने हैन पोक गर्यो भने त्यसमा पनि के हुन्छ मिल्की व्हाइट सेक्रेसन हुन्छ कि हुँदैन हो त्यो पनि लेटेक्स हो है त्यो नेरियममा र युफोरियामा हुन्छ है युफोर्बियाहरुमा हुन्छ है यति ठीक छ ल क्यानाबिजमा पनि हुन्छ है क्यानाबिज भनेको क्यानाबिज प्रोडक्ट्समा पनि हुन्छ है क्यानाबिज प्रोडक्ट्स आउने कहाँबाट नार्कोटिक्स प्रोडक्ट हैन गाँजा भाङ चरस हैन यिनीहरुमा पनि हुन्छ अब जस्तै लेटेक्स अब कसरी हुन्छ भन्दाखेरि एउटा लेटेक्स के हुन्छ एउटा मिल्की पनि हुन्छ है मिल्की हुन्छ ठीक छ मिल्की केमा हुन्छ जस्तै युफोरियामा माथि यो जति एक्जाम्पल दिए नि त्यो मिल्की हुन्छ है
त्यसमा तिनीहरुमा मिल्की हुन्छ जस्तै युफोर्बिया एक्जाम्पल एकदम हैन युफोर्बिया हैन अनि वाटरी पनि हुन्छ है वाटरी जस्तै तिमीहरु प्लान्ट बनानाको कहिले हाँगालाई काटेका छौ ह त्यसमा पनि सेक्रेसन हुन्छ है वाटरको सेक्रेसन हुन्छ त्यो पनि लेटेक्स सेक्रेसन हुन्छ तर त्यो वाटर जस्तो लेटेक्स सेक्रेसन हुन्छ है त्यसमा पनि तिमी कहिले काटेर हेर्नु हैन बनानाको हाँगालाई काट्छौ भने नि त्यसमा चाहिँ सेक्रेसन हुन्छ एकदम लार्ज अमाउन्टमा बुझ्यौ जस्तै जंगलतिर मान्छेले पानी पाएन भने नि त्यो के गर्छ केराको त्यो पात केराको हाँगा काट्छ र त्यसबाट सक गर्छ भने वाटर सेक्रेसन निस्किन्छ दैट इज लेटेक्स है पानीको पुर्ता गर्छ है त्यसमा धेरै वाटर हुन्छ ठीक छ ल त्यस्तै कलर्ड पनि हुन्छ है कलर्ड लेटेक्स पनि हुन्छ कलर्ड लेटेक्स पनि हुन्छ यो कलर्ड लेटेक्स चाहिँ कहाँ पाउँछ भन्दाखेरि कहाँ पाउँछ ओपियममा ओपियम पोपीमा पाउँछ है ओपियम पोपीमा पाउँछ वा तिमीहरुले कहाँ पनि पाउँछ रे ह आर्गेमनमा आर्गेमन प्लान्टमा पनि पाउँछ यसमा चाहिँ येलो लेटेक्स हुन्छ है येलो लेटेक्स ठीक छ बुझ्यो बालक लोग बुझ्यो यति बुझ्यो हजुर ल लेक्टिफियस टिस्युको कुरा गर्दाखेरि अब यसको पनि टाइप्स छ है के छ रे यसको टाइप्स छ है लेक्टिफियस टिस्युको पनि टाइप्स छ है टाइप्सको कुरा गर्दाखेरि फर्स्टमा के आयो लेटेक्स सेल्स है लेटेक्स सेल्स ठीक छ लेटेक्स सेल्सलाई पनि के पनि भनिन्छ रे नन आर्टिकुलर लेटेक्स डक्ट है डक्ट्स चाहिँ नन आर्टिकुलर लेटेक्स डक्ट्स पनि भनिन्छ अब आर्टिकुलर सेल्सको कुरा गर्दाखेरि यो चाहिँ कस्तो हुन्छ यसको नेचर कस्तो हुन्छ भन्दाखेरि कस्तो हुन्छ यिनीहरुको नेचर कस्तो हुन्छ ल यिनीहरुको नेचर चाहिँ के हुन्छ इन्डिपेन्डेन्ट युनिट हुन्छ है यो अरुसँग एक्जिस्ट एज इन्डिपेन्डेन्ट युनिट है एक्जिस्ट एज इन्डिपेन्डेन्ट युनिट तिमीहरु सेक्रेटरी सेल अलि गाह्रो भइरा होला हैन तिमीहरु प्लस 2 तिर नपढ्यो होला त्यही भएर ठीक छ एक दुई चोटी मजाले भिडियो हेर तिमीहरु बुझ्छौ ठीक छ ब्रान्च हुन्छ है ब्रान्च जस्तै यो एउटा डक्स गइराछ भने यसमा चाहिँ ब्रान्चिङ हुन्छ है यस्तो ब्रान्चिङ हुन्छ है ब्रान्चिङ भएर पुरै प्लान्ट टिस्युमा चाहिँ स्प्रेड भएको हुन्छ ठीक छ अब ब्रान्चिङ छ भने ब्रान्चिङ छ बट नट फ्यूज है ब्रान्च बट युनिट्स डु नट फ्यूज है डु नट फ्यूज मतलब यो एउटा डक्ट छ भने अर्को डक्ट पनि होला त अर्को डक्टमा पनि ब्रान्चिङ होला तर यो डक्ट र यो डक्ट चाहिँ फ्यूज हुँदैन एकअर्कासँग बुझ्यो ल यो कहाँ पाउँछ भन्दाखेरि कहाँ पाउँछ केलोट्रोपिस युफोर्बिया युफोर्बियामा पाउँछ ठीक छ नेरियममा पनि पाउँछ नेरियममा ल विन्कामा पनि पाउँछ है ठीक छ अब यसको कुरा गर्दाखेरि हैन लेटिसिफेरस टिस्युको कुरा गर्दाखेरि एउटा पॉइन्ट छोडेको छु मैले है मोस्ट इम्पोर्टेन्ट पॉइन्ट छोडेको छु है एउटा यो चाहिँ के हुन्छ दिस क्यान बी मल्टीसेलुलर यो मल्टीसेलुलर हुन्छ मल्टीसेलुलर मोस्टली हुन्छ बट के हुन्छ रे बट क्यान बी युनिसेलुलर है युनिसेलुलर पनि हुन सक्छ कुनै युनिसेलुलर ठीक छ मोस्टली चाहिँ मल्टीसेलुलर छ मल्टीसेलुलर भनेको घरमा मल्टीसेलुलर हुन्छ है ठीक छ बुझिरहेछौ ल सेकेन्ड नम्बरको टाइपको कुरा गर्दाखेरि सेकेन्ड नम्बरको टाइपको कुरा गर्दाखेरि के भन्ने रे लेटेक्स भेसल्स थियो के थियो लेटेक्स हेलो
अरे बालक लोग Yes, जिन्दा sir. हो? Yes, sir. फेन्ट भइसक्यो? छैन? सर हजुरको क्लासको टाइम भयो। आर्टिकुलेट लेटेक्स डक्ट्स है, आर्टिकुलेट लेटेक्स डक्ट्स मेरो क्लास छैन आज 9 बजेको, बाइकम छ है, त्यो रेकर्डेड पिपिटी पाउँछु म पढ्छु। त्यस्तै के भयो रे? लेटेक्स के भयो भन न? लेटेक्स आर्टिकुलेट लेटेक्स डक्ट भनिन्छ है यसलाई। लेटेक्स भेसललाई के भनिन्छ रे? आर्टिकुलेट लेटेक्स भेसल। अब यसको कुरा गर्दाखेरि यसमा चाहिँ के होला भन त? यसको क्यारेक्टर क्यारेक्टर यसको भन न। यो पनि ब्रान्च छ है, के छ? यो पनि ब्रान्च छ, ब्रान्च यो पनि छ, ब्रान्च छ, ठीक छ। र ब्रान्च छ, अरु के छ? डक्स छ, डक्स छ, तर डक्स के छ रे? प्यारलल छ है। जस्तै यहाँ छ एउटा डक्स भने यतातिर आयो, यतातिर आयो, यतातिर आयो, फेरि यता आएर कमाइन हुन्छ, फेरि यताबाट गयो, यताबाट गयो, यताबाट गयो, ठीक छ। अनि यसलाई एनास्टोमोसिस पनि भनिन्छ है। के भनिन्छ रे यसलाई? एनास्टोमोसिस भनिन्छ। प्यारलल डक्स, प्यारलल डक्स, प्यारलल डक्स। एनास्टोमोसिस भनेको थाहा छ के हुन्छ? एनास्टोमोसिस भनेको एकदम कम्युनिकेटिङ के, बुझ्यो? एकअर्कासँग कम्युनिकेटिङ भएर बस्ने, फ्युज भएर बस्ने, बुझिरहेछौ? ब्रान्चेस कस्तो छ रे? यसमा फ्युज हुन्छ है। ब्रान्च त छ तर फ्युज छ है, डक्सहरु फ्युज छ एकअर्कासँग। प्यारलल डक्स र एनास्टोमोसिस छ। के छ रे? एनास्टोमोसिस के छ? एनास्टोमोसिस, ठीक छ। लेटेक्स सेलमा एनास्टोमोसिस हुँदैन, तर लेटेक्स भेसल्समा के छ? एनास्टोमोसिस छ है। एनास्टोमोसिस इज द क्यारेक्टराइजिङ फिचर है। यो चाहिँ नबिर्सनु, एनास्टोमोसिस है। एनास्टोमोसिस प्रेजेन्ट है, यो एकदम इम्पोर्टेन्ट छ है। एनास्टोमोसिस प्रेजेन्ट छ, ठीक छ। ल यो पनि के हो रे? एक्जाम्पलको अब कुरा गर्दाखेरि यो चाहिँ कहाँ कहाँ पाउँछ रे यिनीहरू? एक्जाम्पलको कुरा गर्दाखेरि यो चाहिँ पेपिभेरेसी फ्यामिलीमा, पेपिभेरेसी फ्यामिलीमा। पेपिभेरेसी फ्यामिलीको मतलब पेपिभर सोमनिफेरस हैन, त्यो जुन एल्कलोइड मर्फिन भनेको थिए नि, ओपियम, त्यसमा पनि पाउँछ है। कम्पोजिटिभ फ्यामिली, कम्पोजिटिभ फ्यामिलीमा पाउँछ, ठीक छ। कम्पोजिटिभ फ्यामिलीमा पाउँछ। त्यस्तै अरु युफोर्बिएसी फ्यामिली और म्युसिएसी फ्यामिली। म्युसिएसी फ्यामिली, म्युसिएसी फ्यामिली मतलब बनाना फ्यामिली है, बनाना फ्यामिली, ठीक छ। बुझ्यो यति? हजुर दाइ, हजुरको क्लासको टाइम भइसक्यो, ठीक छ। त्यही भनिदिएको अस्ति रिसाउनु भने कि किन याद गराइदिएन भनेर। ल त्यो अनलाइन भिडियो राखेको छैन युट्युबमा क्लास नै हुन्छ। ल अब अर्को के पढ्ने रे हामी? ग्ल्यान्डुलर टिस्यु हैन? कुन टिस्यु पढ्ने रे? ग्ल्यान्डुलर हैन, लेसिटिफेरस भयो, लेटेक्स सेल्स भयो, लेटेक्स भेसल्स भयो हैन। ग्ल्यान्डुलर पढ्ने है अब हामीहरु। के पढ्ने? ग्ल्यान्डुलर। ल ग्ल्यान्डुलरको कुरा गर्दाखेरि दुईमा के छ? ग्ल्यान्डुलर, ठीक छ। ग्ल्यान्डुलर टिस्यु, ग्ल्यान्डुलर टिस्युको कुरा गर्दाखेरि यसमा चाहिँ के आउँछ पहिला? एक्सटर्नल, ठीक छ। एक्सटर्नल, ठीक छ। एक्सटर्नल ग्ल्यान्ड्स है, एक्सटर्नल ग्ल्यान्ड्स आउँछ। एक्सटर्नल ग्ल्यान्ड्स कहाँ प्रेजेन्ट हुन्छ भनिसक्यो हैन। एक्सटर्नल ग्ल्यान्ड्समा पनि के आउँछ रे? ग्ल्यान्डुलर, ग्ल्यान्डुलर ट्राइकोम है। के आउँछ रे? ग्ल्यान्डुलर ट्राइकोम्स।
ग्ल्यान्डोट्राइकोम्सको मतलब के हुन्छ भन्दाखेरि सेक्रेटरी फङ्सन हुन्छ हैन सेक्रेटरी फङ्सन हुन्छ यसमा इपिडर्मल हेयर्समा प्रेजेन्ट हुन्छ है कहाँ प्रेजेन्ट हुन्छ एपिडर्मल ओके इपिडर्मल हेयरमा प्रेजेन्ट हुन्छ इपिडर्मल हेयरमा प्रेजेन्ट भयो ठीक छ इपिडर्मल हेयरमा चाहिँ के भयो रे प्रेजेन्ट भयो ठीक छ इपिडर्मल हेयरमा चाहिँ प्रेजेन्ट भयो र यसले के गर्छ भन्दाखेरि यसले चाहिँ कार्निभोरस अर इन्सेक्टिभोरस जुन प्लान्टहरु छ नि त्यसमा चाहिँ यिनीहरु मोस्टली पाउँछ है इन्सेक्टिभोरस अर कार्निभोरसमा अब इन्सेक्टिभोरस र कार्निभोरसमा त भयो यो ग्ल्यान्ड तर त्यहाँ के काम गर्छ भन्दाखेरि यिनीहरु चाहिँ प्रोटियोलाइटिक इन्जाइम सेक्रेट गर्छ यसबाट के सेक्रेट हुन्छ रे के सेक्रेट हुन्छ प्रोटियोलाइटिक इन्जाइम है के सेक्रेट हुने भयो प्रोटियोलाइटिक इन्जाइम प्रोटियोलाइटिक इन्जाइम सेक्रेट हुन्छ है यो प्रोटियोलाइटिक इन्जाइम्सले के गर्छ भन्दाखेरि अब इन्सेक्टिभोरस हेर न प्लान्ट्सले के गर्यो इन्सेक्ट खायो कार्निभोरस हैन अरु पनि किराहरु केही खायो हैन यसले के गर्दिन्छ भन्दाखेरि प्रोटिनलाई डाइजेस्ट गर्छ प्रोटियोलाइटिक इन्जाइम चाहिँ प्रोटियोलाइटिक मतलब प्रोटिनलाई लाइटिक गर्ने है लाइटिक गर्ने प्रोटिनलाई ब्रेक डाउन गर्ने हैन त्यो चाहिँ अब के गर्यो प्रोटिनलाई डाइजेस्ट गरेर के गर्दिन्छ रे नाइट्रोजिनस सब्स्टान्समा हैन नाइट्रोजिनस सब्स्टान्समा कन्भर्ट गर्छ ठीक छ बुझियो एक्जाम्पलको कुरा गर्छौ भने के हुन्छ रे यसमा डोर्सेरा है ड्रोसेरा प्लान्ट है ड्रोसेरा प्लान्ट छ ठीक छ त्यस्तै नेपिथिस छ है नेपिथिस ठीक छ ल अनि नेक्टरिजको कुरा गर्दाखेरि बीमा आयो है नेक्टरिजको कुरा गर्दाखेरि नेक्टरिजले के काम गर्छ कहाँ प्रेजेन्ट हुन्छ पहिला प्रेजेन्ट इन नेक्टरिज ग्ल्यान्ड कहाँ प्रेजेन्ट हुन्छ प्रेजेन्ट इन फ्लावर्समा हुनु पर्यो हैन फ्लावर्स अफ कहाँ फ्लावर्स अफ फ्लवरिङ प्लान्ट है जुन प्लान्ट फ्लवरिङ छ नि त्यो प्लान्टको फ्लावर्समा चाहिँ प्रेजेन्ट हुन्छ है फ्लवरिङ प्लान्ट्स यसले नामै काफी छ हैन नेक्टरहरु चाहिँ सिक्रेट गर्छ यसले हैन नेक्टरहरु चाहिँ सिक्रेट गर्छ नेक्टर सेक्रेसन है नेक्टर सेक्रेसन ठीक छ ल त्यस्तै अब इन्टर्नल यो एक्सटर्नल भयो अब इन्टर्नलको कुरा गर्दाखेरि इन्टर्नल ग्ल्यान्ड्स है इन्टर्नल ग्ल्यान्ड्सको कुरा गर्दाखेरि के आउँछ र इन्टर्नल ग्ल्यान्ड्समा पहिलो अस्मोफोर्स भनेको मतलब के हुन्छ थाहा छ इसेन्शियल्स द ग्ल्यान्ड्स व्हिच सेक्रेट्स the gland which secretes essential के ओइल्स है इसेन्शियल ओइल जुन सेक्रेट गर्छ त्यसलाई अस्मोफोर्स भनिन्छ है ओइल ग्ल्यान्ड्स पनि भन्छ है यसलाई ओइल ग्ल्यान्ड्स ठीक छ ल यो चाहिँ कहाँ पाउँछ भन्दाखेरि भन त सिट्रसमा है सिट्रसमा हैन माथि दिए थियो नि त्यो लाइसोजिनसको एक्जाम्पल हो त्यही एक्जाम्पल यहाँ पनि हुन्छ है युक्लेप्टस ठीक छ लाइसोजिनस नेचर हुन्छ है लाइसोजिनस नेचरको हुन्छ ठीक छ बुझ्यो ल अर्को कुरा गर्दाखेरि अर्को के भनेको थिएँ मैले हाइडाथोर्स हैन हाइडाथोर्सको बारेमा भन्नुपर्छ के भन्नु पर्दैन जस्तो लाग्छ त मलाई हाइडाथोर्स के काम गर्छ रे गुटेसनको काम गर्छ हैन इम्प्योर वाटर चाहिँ स्मल ड्रपलेट्समा के गर्छ रे एक्सक्लुड इम्प्योर वाटर
इम्प्योर वाटर हैन गुटेसनमा चाहिँ के हुन्छ रे इम्प्योर वाटर इन फर्म अफ वाट स्मल ड्रपलेट्स है स्मल ड्रप्स है त्यो के गराउँछ रे गुटेसन है गुटेसन ठीक छ अब हाइड्रोथोर्स आर नट फाउन्ड इन द समर्ड हाइड्रोफाइट्स समर्ड हाइड्रोफाइट्समा पाउँछ पाउँदैन है तर मेनी प्लान्ट्सहरुमा पाउँछ कुन प्लान्ट्सहरुमा पाउँछ भन्दाखेरि जस्तै कुन प्लान्ट्समा कोलोकेसिया है कोलोकेसिया फ्यामिलीमा हैन पिस्टियामा हैन अदर जहाँ हाइड्रोथोर्स प्रेजेन्ट हुन्छ हैन अदर हाइड्रोफोर्स जहाँ प्रेजेन्ट हुन्छ त्यहाँ पनि पाउँछ ठीक छ जस्तै ट्रोपेइलम है ट्रोपेइलममा पनि पाउँछ है यसलाई गार्डन के भनिन्छ गार्डन नेस्टुटियम है गार्डन नेस्टुटियम पनि भनिन्छ ठीक छ ल त्यस्तै दुईटा छ है सकाउँछु आज त्यस्तै रेजिन ग्ल्यान्ड्स भनेको छ रेजिन ग्ल्यान्ड्स अर केनल है केनल रेजिन ग्ल्यान्ड्स र केनल के गर्छ भन्दाखेरि के गर्छ भन त रेजिन्सहरु सेक्रेट गर्छ हैन रेजिन्सहरु सेक्रेट गर्छ तर रेजिन्सहरु सेक्रेट त गर्यो तर कहाँ गर्छ भन्दाखेरि इन जिम्नोस्पर्म है इन जिम्नोस्पर्ममा पाउँछ मोस्टली लाइक कस्तो रे पाइनस हैन पाइनस र साइकसको एक्जाम्पल कहाँ दिए थिए साइजोजिनसमा हैन रेजिन्स केनलहरुमा रेजिन केनल साइजोजिनसमा एक्जाम्पल दिए थिएन हो त्यहाँको एक्जाम्पल पनि यहाँ सम्झिने यो कुन नेचरको भयो रे साइजोजिनस नेचर ठीक छ बुझिराछौ ल सीमा भयो अर्को के हुन्छ रे ल्याटेक्स अर्को के हुन्छ रे म्युसिलेज सेक्रेटिङ ग्ल्यान्ड्स हैन के भनेको थियो रे म्युसिलेज सेक्रेटिङ है म्युसिलेज सेक्रेटिङ ग्ल्यान्ड्स यो के गर्छ स्लाइमी जुन हुन्छ नि म्युसिलेज सेक्रेट गर्छ है सेक्रेट्स म्युसिलेज सेक्रेट गर्छ म्युसिलेज सेक्रेट गर्ने चाहिँ कुन हुन्छ रे प्लान्ट बिटल प्लान्ट है बिटल लिफ हुन्छ ठीक छ बुझ्यो यस बुझ्यो यस सर यतिसम्म बुझ्यो ल यति हो है आजसम्मको क्लास थ्यांक यू फर लिसनिङ द क्लास नेक्स्ट टाइम तिमीहरुको 10-12 मिनेट ढिला नआएको भए टाइमै सकिन्थ्यो क्लास टाइममा जोइन गर्ने गर है आज मात्रै हो सर थ्यांक यू गाइज